नमस्कार, हामी चाहिँ सालपासी लिचुङ जाँदैछौँ अनि यहाँनिर चाहिँ मुन्दुम ट्रेल बनिराखेको रहेछ अनि एकदमै राम्रो बाटो चौतारी अनि फोहोर फाल्ने ठाउँ एकदम व्यवस्थित रहेछ अनि हामी चाहिँ जाँदैछौँ अनि बिचबिचमा बाटो सबै कुराहरू देखाउँदै रमाइलो कुराकानी सबै देखाउँदै लानेछु। यहाँहरूलाई कस्तो लाग्छ पाठ पाठ गरेर मैले ब्लग तयार गर्दैछु। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट, नयाँ हुन्छ भने सब्सक्राइब र मन पऱ्यो भने लाइक गरिदिनुहोस् ल। टेबुल आकार पनि रहेछ, चारैतिर बसेर मिसाएर खाजा खाँदा पनि हुँदो रहेछ। मकै भटमास खाऊ, मसँग छ। हस्, अब हामी मकै भटमास निकालेर खान्छौँ है। त यस्तो राम्रो टेबल छ अनि बस्ने बेन्च ढुङ्गाको। ल, ढुङ्गाको टेबल बेन्च यति राम्रो राम्रो बनाएको रहेछ यहाँ। अनि हाम्रो खाजा चाहिँ अब मकै भटमास छ, तुक्चेमा आराखा दाइले लिँदै हुनुहुन्छ, पिउँदै हुनुहुन्छ। भङ पार्यो यो बहिनीले व्यर्थैमा सङ पार्यो मलमलाई सम्झेर रुनलाई हुँदैन थियो। एउटाले बाँड्दैछ होइन, अर्कोले चाहिँ ऊ लिनु न दाजु यो यो नमिठो काँचो पात भनेर उसले भन्नु पऱ्यो नि गीत गाउनेले। अनि खाइदेऊ न दाजै न मिठो काँचो पात मलमल धुनलाई सम्झेर रुनलाई नदेऊ सुर्ती म बिडी खानेलाई के साह्रो भन्छु म हिँडी खानेलाई ल्याउ ल्याउ साबुन नत्र भने रुपी होइन त्यो वनमा मजुर हो आइबस्नु ल है माफ गर्नु हजुर हो लास्टमा होइन त्यो सुरुले खाँदैन भन्दा नो थ्याङ्क्स भन्छ नि त आइबस्नु आइबस्नु हजुर खाने हामी त भनेर पनि हुन्छ नि त्यो त्यसरी मिलाएर भन्नुहोस् त। अनि खानु न खानु हामीले दिएको बारेको छ र भन्ने उनीहरू फेरि गीतैबाट भन्छ ल त हजुर हाम्रो खाजा कति छाप्नु चार छाप मात्रै पोख्नु भन्दै थियो होइन। कहानी गोर्खाली फौज र किरायतीहरूको बिचमा लडाइँ हुँदा हजुर यहाँ आड लिएर गोली हानन गर्दा हजुर यहाँ गोली लागेको त्यो तलदेखि यहाँसम्म फौजहरू थिए हजुर अनि यहाँ गोली लागेको र पाल परेको यो ढुङ्गामा होइन गोलीले पारेको पाल हो त्यो बेला गोलीले किराती फौज र गोर्खाली फौजको गर्नुपर्ने हुन्छ यो बाटो अझ गहिरो थियो ऊ त्यो तलबाट सिधै जस्तो थियो हजुर अनि यो भन्ज्याङ जस्तो थियो हजुर अनि यहाँ चाहिँ यहाँ माथिबाट घुकेर लाउरेहरूले यहाँ धेरैजनालाई मारे ए बाटो हिँड्दा किनभने यो सबै छोपेको जङ्गल थियो हजुर उज्यालो भनेको पटक्कै देखिँदैन थियो अन्धकार अनि तलबाट सानो गोरेटो दुईपट्टिबाट यस्तो चाहिँ अँधेरो अँधेरो अनि यो माथिबाट लुकेर बस्यो सजिलो हुने अनि त्यसरी मार्थ्यो ए लुकेर बसेर अनि लाउरेहरूलाई चाहिँ ज्यान मार्ने पैसा लुट्ने होइन त्यति बेला त अब बोकेर हिँड्नु पर्ने पैसाहरू ए त्यही भएर यो अग्लो बनाएछ होइन तलसम्म
अँधेरो हुने रहेछ अनि यता ठिक्क लुक्ने ठाउँ रहेछ क्या यतापट्टि चाहिँ लुक्ने ठाउँ रहेछ अनि झ्याप्पै यहाँ चाहिँ आक्रमण गरेर लाउरेहरूको चाहिँ पैसा धनमाल लुक्ने काम गर्थ्यो भनेर भन्दै हुनुहुन्छ हाम्रो दाई टङ्क दाई. एकदम हाम्रो रेस्पेक्टेड दाई हुनुहुन्छ, उहाँसँग हिँड्नु पाउँदा एकदम खुसी लागेको छ. यो एउटा अवसर भन्ने लागेको छ. फतुङ फतुङ दिइरहनु भएको छ दाईले जानकारीहरू, रमाइलो कुरा, गीतदेखि लिएर हरेक कुरामा चाहिँ दाई चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ. अनि राजनीतिक क्षेत्रमा पनि उहाँ धेरै अगाडि हुनुहुन्छ. सांसद 48-51 हजुर. उहाँ दाईलाई कतिले चिन्नु भएको छ, चिन्नु भएको पनि हुन्छ. दुईचोटि म खोटाङको प्रतिनिधित्व गर्ने अवसर पाएँ. हजुर. कत्रो कत्रो भेडा, ठुल्ठुलो भेडा रहेछ. हजुर हान्छ र मलाई नहान है. हेर्छ त हान्नु आउनु खोजेको हो कि के हो. आइज आइज साँच्चै आउँछ कि के हो. पुरा हेरेर कस्तो हेरेको क्या रिसायो कि के हो. ऊ तलतिर रास रहेछ, अझै तलतिरतिर छ रहेछ. हिउँदो बर्खा लेख बेसी भेरी गुट चढ्ने रन बन आइज आइज. भेडाहरू कति धेरै भाग्यो भाग्यो. यहाँ कति राम्रो चौतारी. उकाली ओराली उकाली उकाली आजको लागि चाहिँ यो चाहिँ मुद्दुम ट्रेल. अब खुवालुङबाट चाहिँ ग्रेटर मुद्दुम ट्रेल सुरु गर्ने. ए हजुर. खुवालुङदेखि नै त्रिवेणीदेखि नै हिँडेर टक्क सिलिचिङसम्म पुग्नुलाई ग्रेटर मुद्दुम ट्रेल. सूचना पार्टीहरू राखिन्छ. अँ पार्टीहरू हजुर. तपाईँ यति किलोमिटरमा हुनुहुन्छ हजुर. अब सिलिचिङ यति किलोमिटर छ जस्तोदेखि. अनि त्यो भयो भने चाहिँ आइपुग्नुभयो मुद्दुम ट्रेल भनेर पनि बिचबिचमा होइन ठाउँ ठाउँमा त्यो भयो भने चाहिँ हिँड्ने जतिले सबैले नाम पनि प्रख्यात हुन्छ नि त होइन त. अहिले त नेपाल सरकारको हजुर 100 डेस्टिनेसन भन्ने छ हजुर. गरेको भए त्यो बेलै प्रमोट गर्ने भनेको थियो. कोरोनाले रोक्यो तर पनि 100 डेस्टिनेसन 100 जाने ठाउँ नेपालको भनेर नेपाल सरकारले प्रचार गरिदिएको छ. त्यसमध्ये यो मुद्दुम ट्रेल एउटा पर्छ. अनि खोटाङको दुईवटा छ हामीसँग. कति धेरै क्या ठाउँ ठाउँमै बिसाउने ठाउँ. अनि त्यही त पर हो फोहोर मैला राख्ने ठाउँ. त्यो पल्लो होइन पुगेको छैन. म वाबु बनाएको अनि चिन्डो वाबु भन्छ हाम्रो भाषामा त्यसलाई. अनि यस्तो वाबुहरू बनाएको क्या बिचबिचमा बाटो एकदमै सबै राम्रो. यहाँको त अब के वर्णन गरेर साध्य छैन. हाम्रो ग्रुपहरू यता पछाडि हुनुहुन्छ, कोही यता हुनुहुन्छ, कोही यता हुनुहुन्छ. अनि यतातिरको भ्युजहरू चाहिँ यस्तो यस्तो छ. दलसिङ्गे भनेको चाहिँ के हो, ठाउँको नाम हो कि के हो ठाउँ. 2620 मिटर. कडर कडिसाराई तर यो अलिक माथि माथि.
चिसो छ, बर्बाद छ, बस्छ जस्तो छ। तर हेर्नु कस्तो राम्रो राम्रो रुख हेर्नुहोस् है, भिडियो गर्दै हुनुहुन्थ्यो, अगाडि लाग्नुभयो। भाइ गर्नुभयो कि क्या छैन, त्यही त है, चर्नु छ बाँकी 2600 पुग्दैछौँ, जानु छ। एकदम चिसो है यहाँ, कति चिसो, अझ माथि पुग्दा त धेरै चिसो होला। हामी कुन ठाउँ आइपुग्यौँ अहिले दाइ? अब अहिले हामी पिखुवाको शिर, पिखुवाको शिर हामी आइपुग्यौँ। अनि पिखुवा होइन त, पिखुवा पिखुवा खोलाको शिर आइपुग्यौँ। दाइले लौरो काट्दै हुनुहुन्छ, उकालो छ अरे अझै, अनि लौरो टेकेर हिँड्नेवालामा छौँ। हजुर, अनि यहाँ तल आगो बलिराखेको छौँ, अब त्यहाँ चाहिँ खाना पकाएर खाने हो। त्यति त जान्छ होला, 10 जना र 2 केजी, 2 केजी छ नि, 4 केजी भाग लाग्छ। दिपक सर, अनि के सुँगुरको सेकुवा बनाउनु भएको, ढुङ्गामा पोलेर, ए ढुङ्गै राख्नुभयो, ल गजब गर्नुभएछ अहिले चाहिँ, साह्रो राम्रो गर्नुभएछ। चिम्टा त चाहिँ, ओ माइ गड, चिम्टा बाँसको चिम्टा, अँ ल गुड। सेकुवा, सुँगुरको सेकुवा बनाएर आएको छु, अहिले चाहिँ हल्का घाम लागेको छ यहाँनिर, अनि यता सेकुवा र चिम्टा बनाउनु भएको, बनाउँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो खाना पाक्दैछ, वनभोज, यो कहाँको जङ्गल हो केही थाहा छैन, पानी पर्न थाल्यो, बिपत्तै हुने जस्तो छ। अहिले चाहिँ हाम्रो खाना सुरु भयो, अन्त्य भइसक्यो, बाफ्रे मेरो चाहिँ यता छ, आहा कस्तो मिठो भाँदा सुन्नु, खानुहोस् मिठो छ। ल अब हाम्रो खाना खाइसकेर लाग्यो हिँड्नु आन्टी, यो बाटो बनाउने यमै छौँ हामी पनि, भन्नुहोस् त, बेला बेला पानी परिरहेको छ, अनि यो क्यापले चाहिँ पानी छल्ने काम गरिरहेको छ, घाम पानी लट्ठी चाहिँ उकालो हिँड्दाखेरिको सहारा हो यो चाहिँ, सरर हावा चलेको छ यति राम्रै, यस्तो राम्रो ठाउँ, प्राकृतिक सौन्दर्य ठाउँ छ यहाँको। सबैभन्दा राम्रो लागेको मलाई बिचबिचमा यो चौतारी, अनि ढुङ्गाकै टेबल, अनि यो एकदम धेरै राम्रो ठाउँ रहेछ, डाँडामा हावा है, हल्का हरियो थियो भने यो कस्तो राम्रो हुन्थ्यो होला, यता फोटो सेसन भइराखेको छ। एकदमै राम्रो ठाउँ, यो ठाउँको वर्णन गरेर साथी छैन, कति राम्रो कति राम्रो भनेर, फर्स्टचोटि आएको म यो ठाउँ, एकदम राम्रो, धेरै राम्रो ठाउँ छ,
चिसो चिसो मौसम, हामी निकै हाइटमा छौँ, एकदमै ठन्डा मौसम छ, राम्रो छ यतातिर, दामी दामी यो उकालो जाने हो हामी बाटो, यस्तो राम्रो बाटो, ठाउँ ठाउँमा वाबु रहेछ यस्तो। हाम्रो दाई हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यस्तो ठाउँको यात्रा गर्न पाइएको छ, त्यही भएर हामीलाई गलेको पनि महसुस भएको छैन अहिलेसम्म। रुखलाई पनि चट्ट चारतिरबाट बारेर, अनि रुख पनि आफैमा राम्रो रहेछ, रुख त्यही माथि यसरी चारैतिरबाट ढुङ्गाले बारेर झन् राम्रो बनाएको अवस्था। यहाँ तलबाट चाहिँ दाईहरू आउँदै हुनुहुन्छ, हाम्रो ग्रुप अगाडि पछाडि भएर हिँडिरहेको छौँ हामी यसरी। दाई गल्नु भयो कि? त्यही त है, गलेको महसुसै नहुने है यो बाटो हेर्दा। ल त्यो पल्लो अग्लो डाँडा चाहिँ हामी हिँडेको ठाउँ रहेछ सालमा, त्यो ठाउँ पुग्नु पर्ने, तर अब यस्तो घुमेर कहिले पुग्ने हो थाहा छैन, यस्तो यस्तो घुम्दै जानु पर्ने रहेछ। गडाङ गुरुङ गरिरहेको छ आज मौसम, पानी असिना पर्छ होला, गाह्रो छ। एकदमै क्लियर क्लियर राखेको रहेछ, यो चाहिँ खुकुरी, अनि खुकुरी पछि चाहिँ हँसिया रहेछ, त्यसपछि यो तारा तारा रहेछ, धनुष रहेछ यो चाहिँ धनुष, अनि यो चाहिँ एरो देखाइरहेको छ, उतापट्टि र यतापट्टि दुईतिरैबाट देखाइरहेको छ एरोले। खुद्रे देउराली अरे यसको नाम चाहिँ, यो ठाउँको नाम चाहिँ। अनि बल्ल बल्ल एउटा बस्ती भेटियो थोरै, अनि यो बस्ती चाहिँ यस्तो रहेछ यहाँनिर। आज हामी बास बस्ने ठाउँ यही हो, ए ल आज हामी बास बस्ने ठाउँ यही हो। ठुलो हावा हुन्डरी काटेर आइयो। ए ल नमस्कार हजुर, धेरै धेरै नमस्कार। धोद्रे धोद्रे भन्ने ठाउँमा आजको हाम्रो बास छ, अनि अब आगो ताप्ने हो यता पसेर। हामी यो घरमा बस्दैछौँ, उहाँ चाहिँ यो घरको दिदी हुनुहुन्छ रहेछ। झोलालाई भित्र कि बाहिर पानी पर्यो भने? ए अब आगो ताप्ने हो जाडोमा, होइन दाई कस्तो चिसो।